ओइ जेठीको मेरो एक्स तेरो एक्स लाज लाग्दैन दुनियाँलाई एक्स भनेर चिनाउनलाई? त्यतिखेर चोखो पिराती गर्दाखेरि पिराती बुझ्यौ? अहिले दुनियाँलाई एक्स भनेर चिनाउन लाज शरम पचेको। अस्ति लप गर्दाखेरि मैले त प्लेन भाडा हालिदिएको थिएँ नि 15,000, अनि सपिङ गर्नलाई दिएको थिएँ नि 30,000, जम्मा जम्मी गरेर 50,000 रुपियाँ पैसा मलाई अहिले कहिले देऊ, नत्र भने म तिम्रो बुढीलाई गएर म भनिदिन्छु राम्रो हुनेवाला छैन है। म भनिरहेको छु पैसा चाहियो मलाई चाहियो, अहिले कहिले चाहियो। त जेठीलाई एक्स गर्नुपर्छ? घरमा नआएको ऋण तिर्न सकेको थिएन, गएर उहाँ 45,000 रुपियाँ ऋण बढाएर गइ नि त्यसले, थपेर गई होइन हो जोइटिङ रे होस् कटु तान्दिम, जहाँ पनि कुरा बिगार्छ भक्कलका हानेर ढलाइदिन्छ नि थाहा हुन्छ। तैँले किन चिनाएको थिइस् त अनि मलाई एक्स भन्दै? देखिस् अन्त गलत सोच्छस् आफै जाकिस्। एक्स गर्नुपर्छ ल। जोइटिङले 50,000 थपेर गई यार, घरमा नआएको ऋण तिर्न सकेको छैन यार। आफै बोका जस्तो दुनियाँ केटी लाग्यो हुन्छ अनि कहाँबाट हुन्छ त नि? हानेर भक्कलकै त पानी खाइदिन्छ नि थाहा हुन्छ।